Hello everyone, welcome back. So it's me Sonia Ali Mongar. So हुन्छ नि मैले चाहिँ इन्ट्रो दिनै बिर्सेछु डाइरेक्ट मैले भिडियो गरे अलिकति लेट भएर सो इन्ट्रो चाहिँ मैले लास्टमा शूट गरेको सो अब चाहिँ भिडियो हेर्नुहोस् होला तपाईहरुलाई कस्तो लाग्छ के लाग्छ यो चाहिँ दार्जिलिङ टुर को भिडियो हो जति सक्दो हामीले घुम्नु ट्राई गर्यौं जति हुन्छ नि अब हुन्छ नि अब एक दिनको लागि खाली गएको थियौं नि त घुम्नु त्यही भएर चाहिँ अब जति सक्दो चाहिँ हामीले घुम्ने डल्लै ठाउँ फेमस प्लेस दार्जिलिङको घुम्ने ट्राई गरेको छु सो गाइस स्टे ट्युन हेर्दै गर्नु होला सो गाइस अब हामी चाहिँ हिँड्न आँट्यौं सो आज हामी फेरि दार्जिलिङ जानु लागि खरसाङै क्रस भएर जानु पर्दो रहेछ त्यही भएर फेरि खरसाङ बजारमै छु एन्ड हामीले चाहिँ जस्तै हामी खरसाङ जाँदा चाहिँ आफ्नै गाडीमा गएको थिएँ बट अब दार्जिलिङ जाँदाखेरि चाहिँ अब त्यति साह्रो अब हुन्छ नि बाटोहरू थाहा हुँदैन नि त त्यही भएर चाहिँ हामीले गाडी रिजर्भ गऱ्यौँ त्यहीँबाट किनकि हामीले इजी हुन्छ घुम्नको लागि त्यहीँको अब लोकल मान्छेको गाडी चाहिँ हामीले रिजर्भ गरेर गयौँ सोनादा हैन सोनादाको गुम्बा यो चाहिँ अब हामी क्रस हुन आँटिसक्यो सोनादा मार्केट मजाको रहेछ यहाँ घुम्न एकछिन रोकेको छ भ्यू देख्न सक्नुहुन्छ हामी दार्जिलिङ चाहिँ पुगेर यहाँ भानुभवनमा के हो भन्दैछ यहाँ के भन्छ मधेसबाट यहाँ चिसो हुन्छ भनेर चिसो खानु आएको है दार्जिलिङ मधेसै रहेछ मधेस जस्तै चिसो गरम रहेछ गरम भएको छैन मलाई त मधेस जस्तै नै गरम रहेछ साथी यहाँ चाहिँ हामी यो के भवन हेरे यो गोर्खाल्यान्ड टेरिटोरियल पसेको छौँ हामी यहाँ चाहिँ यो सानो यो मिनिमार सानो स्टलहरू टाइपको लाग्दो रहेछ नि त तर अहिले चाहिँ बन्द छ सायद बिहानै भएर दार्जिलिङ आएर आई लभ दार्जिलिङमा फोटो खिचेन भने त के आएको है त्यही भएर चाहिँ हामी फोटो चाहिँ खिचेन जस्ट भिडियो मात्रै गर्यो ल साथीहरू दार्जिलिङमा चिसो खानु आएको अरे फाइनली चौरस्ता चाहिँ आइपुग्यो घामले मरे फोटो खिच्नु पनि मन पर्दैन मेरो छोरा कालो हुन्छ ल अब घाममा बेसी डरेर कहाँ त्यो मुबक्स बेक बा त्यो त अहिले कहाँ दिन्छ हामी
यहाँ खिच न यहाँ देखाइदिउँ यो चाहिँ फेसबुक इन्स्टाग्रामको फेमस के भन्नु अब ठाउँ हो फोटो खिच्ने सो गाइस हामी चाहिँ यहाँ राज्यमा केएफसी खुवाउनु लगेको बिरबारमा पाउँदैन नि त केएफसी द्याट्स वाइ मन्ना भनेको पाउँछ बिरबारमा तर पनि ल अब चाहिँ गाइस म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु है मेरो त हो ट्राई होइन भर्खर एन्ट्री हुँदैछ यहाँ अब के पाउँछ केएफसीमा अब सो ला कहाँ गयो मेरो क्यामेरा भर्खर चाहिँ अलिक न्यू हो सो गाइस हामी खाएर निस्किसक्यौँ तपाईँ हामी चाहिँ यो के भन्छ यसलाई केएफसी थियो त्यसको अपोजिटमा चाहिँ यो फेमस प्लेस छ सो अब हामी चाहिँ निस्केको जापानिज टेम्पल अरे यो चाहिँ फर्स्ट टाइम यहाँ हाम्रो फ्लावर चाहिँ सयपत्री दुईटा कलर मिक्स खालके घाम पर्यो होला आँखामा पाइन ट्री यो चाहिँ हामी चाहिँ मैले जापानिज टेम्पल चौरस्ताबाट फर्केर हल्का सपिङ गरेको छ तपाईँलाई अनबक्सिङ म घर गएर देखाउँछु म चाहिँ अब नानीसँग जहिले पनि अब एउटा सिङ्गल फोटो खिच्न पाइनँ मैले चाहिँ दामी छ एकजना चाहिँ भिडियो बनाउनुको लागि ल्याउनु पर्ने रहेछ गाइस अदरवाइज यता चाहिँ पाइन ट्रीहरू पुरा छ What a view. What a view. रहेछ यो जुन चाहिँ यो यसको चाहिँ टुप्पो छ त्यहाँ चाहिँ टक्क घाम लाग्दो रहेछ नि त त्यही भएर चाहिँ एकदम दामी देख्दो रहेछ अन्त फगी देख्न सक्नुहुन्छ हामी चाहिँ यो बिहान छिटो निस्केको थियो नि त अन्त यस्तै आफ्टरनुनतिर गएको थियो त्यही भएर चाहिँ घाम पुरा लागेको थियो केही हेर्नु पाएन बट हामी फर्किँदाखेरि चाहिँ यति दामी फगी लागिरहेको थियो क्यामेरा नै अफ गर्नु यहाँ चाहिँ हामी सब्जीहरू किन्दैछ लोकल दार्जिलिङको अन्त उयो